एउटा केस पनि भयो के अरे हाम्रो ब्रिटेनलाई होइन, उहाँलाई त पुलिस केस दुनियाँ के होइन त, तिनजना त सुशान्तलाई राख्ने सपोर्टमा हुनुहुन्थ्यो नि त होइन। सो त्यही भएर त्यो रङ त रङै हो र त्यो कुरालाई चाहिँ म यस भोइसले रङ गरेको हो, नत्र नेपाल आइडल नगएको भए हामी चाहिँ के हुन्थ्यौँ भन्दाखेरि घरमै बसेर घरमै गीत गाउँथ्यौँ हामी, त्यहाँ मात्र सीमित हुन्थ्यौँ। नर्मल्ली चाहिँ आफन्तहरूलाई चाहिँ माथि लिएर आउनुपर्छ यस्तो यस्तो कुराहरू होइन। मेरो मुटु मेरो धडकन सुनि देऊ न नमस्कार दर्शकबिन, म प्रवीण कुलुङ राई, नयाँ पेज अरुण पोस्ट नमस्ते टाइम्सको संयुक्त प्रस्तुतिमा यहाँलाई स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ द भोइस अफ नेपालका फाइनलिस्ट सप्तक दूतराज, गत सिजनको टप सिक्स पवन गिरी। आज हामी उहाँहरूको सङ्गीतको विषयमा कुराकानी गर्नेछौँ, आउनुहोस् उहाँहरूलाई ढिलो नगरी स्वागत गरौँ। धन्यवाद। नमस्ते। अब यस्तै हो, अब हाम्रो त म्युजिकल करियरमा अब छौँ हामी सब म्युजिकतिर नै छौँ मैले। कामहरू भइरहेको छ नयाँ, मेरो पनि ओरिजिनल गीत चाहिँ अब चाँडै नै आउँछ, धेरै चाँडै त होइन, जस अलिकति टाइम चाहिँ लाग्छ, अलिकति मेड वर्कआउट भइरहेछ भनौँ न अहिले। हजुर हजुर, होइन ओरिजिनल चाहिँ अब आएपछि नै सुनौँ होला, त्यो त्यो नै अलिक बेटर होला, मान्छेहरूलाई आउँछ होइन, त्यो सरप्राइज क्युरियोसिटी अलिकति राखेकै राम्रो होइन। यो अब मेरो चाँडै नै हुन्छ, अब यहीले चाहिँ भन्नु हुँदैन किन भन्दाखेरि अब कामहरू भइरहेछ, कहिले ढिलो कहिले चाँडो त भइहाल्छ, तर आउँदैछ भेरी भेरी सुन, कमिङ भेरी भेरी सुन। जस्तो तपाईँ अहिले अल्फाबिटामा चाहिँ अस्ट्रेलियामा कार्यक्रमका लागि आउनुभएको, हजुर, त्यहाँ चाहिँ के हुँदैछ तपाईँहरूको? त्यहाँ हाम्रो टुर, हाम्रो पर्फर्मेन्स हुँदैछ, सप्तक मेरो अनि केन्द्रलको अनि हाम्रो आदरणीय दाइ सुगम पोखरेल दाईको हुँदैछ। यो प्रोजेक्ट यो प्रोग्रामको लागि यो प्रोग्रामलाई लिएर हामी एकदम एक्साइटेड छौँ होइन। डेफिनेटली। जस्तो तपाईँहरू नेपाल आइडलमा जानुभयो, एकदम चर्चित हुनुभयो, तपाईँ त टप सिक्स पनि हुनुहुन्छ होइन, हजुर, सङ्गीत चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? सङ्गीत त अब के हो भन्ने क्या, अब त्यसको डेफिनेसनै छैन क्या, किनभने सङ्गीत भनेको चाहिँ अब मेरो लागि मेरो ओपिनियन आफ्नो विचार, सङ्गीत म्युजिक भनेको एउटा एक्सप्रेसन हो क्या खासमा, जस्तो मान्छेले भनौँ न अब आजकल एउटा ट्रेन्ड चलिरहेछ वर्ल्ड वाइडमा चाहिँ अब फेम फेमस हुने, फेम फेम एभ्रिवेयर, फेम फेमस हुने मान्छेहरू यसकै पछि त लागिरहेछन् नि त अहिले आर्टिस्टहरू, तर जेनरली म्युजिक भनेको चाहिँ एउटा एक्सप्रेसन हो क्या मनबाट, तपाईँ जस्तो तपाईँले अहिले मलाई हेरिराख्नु भएको छ होइन, तपाईँलाई मलाई हेर्दा के फिल आयो त होइन, जस्तो मैले तपाईँलाई हेरिरहेको छु, मैले तपाईँलाई हेर्दा मलाई तपाईँलाई मलाई तपाईँलाई भेट्दा अब सपोज नराम्रो फिल भएको छ भने म नराम्रै लेख्छु नि त, म राम्रो किन लेखौँ जबरजस्ती होइन त, त्यही हो क्या म्युजिक भने पनि, मलाई मेरो मनबाट जे फिलिङ आयो मैले त्यसको बारेमा गीत बनाएँ, मलाई यो गिटार मन परेन मैले यसको बारेमा गीत बनाएँ होइन, गीत जेको बारेमा नि बनाउन पाइन्छ क्या। जस्तो अहिले हालसालै एउटा अहिले एउटा भनौँ न एउटा केस पनि भयो के अरे हाम्रो ब्रिटेनलाई होइन, उहाँलाई त पुलिस केस दुनियाँ के भयो रे भन्ने, यस्तो भइरहँदा चाहिँ तपाईँहरू सङ्गीत साधना गरिराख्नु भएको छ, यसमै लाइफ छ भनेर हेरिराख्नु भएको छ, यो चाहिँ सरकारले गरेको नेगेटिभ पक्ष हो कि पोजिटिभ पक्ष हो? यो एकदमै नेगेटिभ पक्ष हो, किनभने मैले तपाईँलाई अघि भने नि म्युजिक भनेको एउटा एक्सप्रेसन हो क्या, जस्तो भिटेनलाई भनौँ न उहाँलाई अब भनौँ न पुलिस प्रशासनलाई हेरेर के कुरा चित्त बुझेन होला, लेख्न पाइयो क्या, म्युजिकमा फ्रिडम छ क्या खासमा, यो कुरा चाहिँ हाम्रो देशमा थाहा नभएको कि मान्छेहरू भएसम्म यो कुरा रिच नभएको कि, म्युजिकमा चाहिँ फ्रिडम हुन्छ क्या, तपाईँले भनौँ न कोही मान्छेसँग चित्त बुझ्दैन त्यसलाई कुट्ने पिट्ने होइन नि त, तपाईँलाई त्यो मान्छे बारेमा किन चित्त बुझेन, मैले गीत बनाउन त पाउँदिनँ र मैले पाइयो नि त, त्यो तर खासमा त्यो रङ कुरा गरे हो, त्यो प्रशासनले हाम्रो गभर्मेन्टले त्यो कुरा चेन्ज हुनुपर्छ, किनभनेदेखि सायद हाम्रो गभर्मेन्टको त्यो नियमावलीमा पनि लेखेकै छ म्युजिक लाई चाहिँ एउटा फ्रिडम हो, मान्छेले जे पनि लेख्न पाउँछ म्युजिकमा, एउटा लिरिक्स नै त हो चित्त नबुझेको,
होइन अब त्यस्तो भिटेनले जस्तो गाना बनाउने त अन्डरग्राउन्ड सिनमा त कति हुनुहुन्छ कति हुनुहुन्छ होइन तर उनीहरू अन्डरग्राउन्ड भएर बसेका छन् कि सबैलाई लिएर जानु पऱ्यो त्यसरी एउटा पर्टिकुलर आर्टिस्टलाई समातेर यसरी त्यो पुलिस केस गरेर यो दुनियाँ यो लफडा यो चाहिँ राम्रो होइन एउटा म्युजिसियनलाई मोटिभेट गर्ने भन्दा यो डिमोटिभेट गर्ने कुरा हो सायद मेरो कुरालाई सायद अब पवनले पनि उहाँले पनि अब धेरैजनाले पनि सपोर्ट गर्नु हुँदैन यो कुरालाई किन भन्दाखेरि रङ भयो बिटेनलाई होइन सो त्यही नै हो म चाहिँ त्यही म्युजिक भनेको एक्सप्रेसन हो आफूले जे कुरा पनि एक्सप्रेस गर्न पाउँछ म्युजिकको थ्रुबाट होइन त्यही हो मेरो म्युजिक साँच्ची रियली अब जस्तो अहिले चाहिँ भोइस अफ नेपाल चलिरहेको छ हजुर विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ सुशान्तलाई चाहिँ प्रमोद खरेलले चाहिँ आउट गर्यो भन्ने छ के छ तपाईँको चाहिँ जानुपर्ने थियो कि होइन यसमा अब यसमा के छ भन्नु मैले चाहिँ अब ट्रुली भन्नुपर्दा चाहिँ पहिला सुरु धेरै धेरै धन्यवाद भोइस अफ नेपालले गर्दा नै आज म तपाईँ जस्तो एउटा फाइन मान्छेले मेरो इन्टरभ्यू लिइराख्नु भएको छ देन आइ एम भेरी ह्याप्पी यो भोइस अफ नेपालले गर्दा नै हो तर यसको मतलब यो होइन कि अब भोइसले केही कुरा गलत गर्छ भने पनि त्यसलाई सपोर्ट गर्नु पर्छ भन्ने चाहिँ छैन कहीँ पनि अनि मेरो सिद्धान्त र मेरो मैले बच्चैदेखि सिकेर आएको हुर्केर म जसरी हुर्केँ गलत भनेको गलत नै हो त्यो रङ डिसिजन थियो त्यो रङ नै हो त्यो इभन मैले मात्र एक्लोले भनेको छुइनँ सारा जनताले भनेको छ र अरू तिनजना कोचहरूले पनि भनि नै सक्नुभयो त्यहाँ होइन त तिनजना त सुशान्तलाई राख्नै सपोर्टमा हुनुहुन्थ्यो नि त होइन सो त्यही भएर त्यो रङ त रङै हो र त्यो कुरालाई चाहिँ म यस भोइसले रङ गरेको हो एउटा राम्रो सिङ्गर गुमाउनु भयो उहाँहरूले यो सिजनमा जो चाहिँ सायद अलिकति उहाँहरूले पुसअप गरेको भए सायद त्यो मान्छेको पनि एउटा करियर नेक्स्ट लेभलमा पुगेर हुन त सुशान्त इज अलवेज अ गुड सिङ्गर सुशान्त इज अ स्टार फर मी मेरो लागि त स्टार हो सुशान्त होइन म चिन्छु उहाँलाई पनि तर जुन डिसिजन भयो हिजो रङ भयो तर हुनसक्छ उहाँहरूको एउटा के थियो होला त्यसमा केही रिजन्स बिहाइन्ड इट होइन तर म्युजिकल्ली यदि यो सो म्युजिकल सो हो भन्नुहुन्छ भनेदेखि गो म्युजिकल्ली नै भन्छु म चाहिँ भोइसलाई अब पवनसँग कुरा गरौँ नेपाल आइडलको अडिसन भइरहेको छ तपाईँ टप सिक्समा हुनुभयो नेपाल आइडल गरेर चाहिँ के पाउनुभयो जस्तो लाग्छ तपाईँलाई यस्तो म त्यहाँ पाउन भन्दा नि म सिक्न गएको त्यो रूपले हेर्छु म चाहिँ खास त्यहाँ अब पाउन त पाइयो धेरै कुराहरू तर मेन कुरा चाहिँ मैले सिक्नु थियो होइन त्यहाँ सिकाइहरू त्यहाँको बुझाइहरू किन भन्दाखेरि एउटा नलेजहरू अब यो मौका चाहिँ बारम्बार आउँदैन जो कोही पनि आउँदैन एउटा सिक्ने क्रम थियो मैले त्यहाँबाट विभिन्न सिके सिकाएको क्रमहरू धेरै हुन्छन् र त्यो एउटा लर्निङ फेज पनि एकदम महत्त्वपूर्ण थियो मेरो लाइफको लागि चाहिन्थ्यो किन भन्दाखेरि अब नेपाल आइडल भनेको अब वान अफ द रिचेस्ट प्लेटफर्म हो जसले चाहिँ अब हामी जस्तोलाई अब हाम्रो क्यापेबिलिटी के हो भनेर हामीले पर्सनली आफूले आफूलाई थाहा जज गर्नुभन्दा पनि अरूले आफूले कस्तो सोच्छ भन्ने कुरा चाहिँ नेपाल आइडलले चाहिँ त्यो तुलना गरिदिएको छ कि भने मतलब नेपाल आइडलले चाहिँ हामी कुन क्यापेबिलिटीको मान्छे हो भन्ने कुरा चाहिँ नेपाल आइडलमा गएर मात्र थाहा भएको कुरा हो कि नत्र नेपाल आइडल नगएको भए हामी चाहिँ के हुन्थ्यौँ भन्दाखेरि घरमै बसेर घरमै गीत गाउँथ्यौँ हामी त्यहाँ मात्र सीमित हुन्थ्यौँ तर हामीले आफ्नो क्यापेबिलिटी के हो भन्ने कुरा चाहिँ नेपाल आइडलले एउटा के गर्दै भने त्यो एउटा चाहिँ चिनाइदिएको छ अनि हामीले सर्टेन एउटा मान्छेले चिनेको छ पहिला दुई तिनजना 150-150 चिन्थ्यो होला तर अहिले होल मासले चिन्छ भनौँ अनि त्यो मासले चिन्नुको फाइदा भनेको चाहिँ उहाँहरूले माया गरेर हामीलाई सपोर्ट गरेर चिनेको हो हामीले अनि यो गर्नुको यो गर्नको लागि चाहिँ नेपाल आइडलले एकदम हेल्प गरेको छ अब बाँकी दिनहरूमा चाहिँ अब नेपाल आइडल एउटा पिक लेभलमा पुऱ्याइदियो त्यो पिक लेभललाई चाहिँ फैलाउनु छ क्या विभिन्न तरिकाले चाहिँ फैलाउनु छ आफ्नो अब गीत त्यही त राम्रो गीत निकालेर मैले पनि त्यही भन्न खोजेको जस्तो अब ओन्ली नट नेपाल आइडल ओन्ली नट भोइस अफ नेपाल क्या धेरै रियालिटी सोजहरू छन् नि नेपालमा अहिले आएको जस्तो लोकस्टार भन्ने आएको छ अरू के आएछ आइरहेछ नि त यो सबै रियालिटी सोजहरूले चाहिँ एउटा आर्टिस्टलाई प्रमोट गर्नकै लागि बनेको हो यो सोज जस्तो मैले तपाईँको विजयको कुरा काटेँ भोइस अफ नेपालमा भोटिङको ठुलो महत्त्व हुन्छ नेपाल आइडलमा भोइसको भोटिङको ठुलो महत्त्व हुन्छ यो तरिकाले भोटिङले गर्दा चाहिँ जस्तो राम्रो गाउनेहरू चाहिँ आउट हुने जो सम्पन्न हुने उहाँहरू चाहिँ इन हुने यो पनि त छ नि अनि यो यसमा चाहिँ यस्तो छ म एउटा भनिदिन्छु यसमा चाहिँ मैले अब खासमा हेर्नु अब भोटिङ भनेको अडियन्सले गर्ने हो होइन हाम्रो देशमा त्यो हुन्छ नि पहिल्यैदेखि चलिआएको होला कि यो आफ्नो बाद आफन्तपन यो आफ्नो मान्छे यो मेरो मान्छे हुन्छ नि गरेर भोट गर्ने तरिका होइन मान्छेहरूले नै पहिला सुरु हाम्रो जनताहरूले हुनुहुन्छ चाहे जो हुनुहुन्छ सबैजनाले चाहिँ एउटा म्युजिक लभर हो भने चाहिँ
आफ्नो मान्छे हटाउनुहोस्, आफ्नो साथी हटाउनुहोस् होइन, त्यो मान्छेलाई एज अ म्युजिकल हेरौँ, लेट्स सी होइन. एउटा सिङ्गर र एउटा इन्टरटेनरमा धेरै फरक हुन्छ क्या. एउटा सिङ्गर भनेको एउटा साधक सिङ्गर जो मान्छेले गाउँछ, एउटा आर्टिस्ट आर्टिस्ट भनेको मान्छे अब कस्तो मान्छे आर्टिस्ट हुन्छ, जसले आफ्नो गीत आफै लेख्छ, आफ्नो कम्पोजिसन आफै गर्छ, आफ्नो गीत आफ्नै निकाल्छ होइन. मलाई चाहिँ नेपालमा मैले एकदमै माननीय मैले एकदमै एकदमै मनदेखि मान्ने आर्टिस्ट भनेको चाहिँ सबिन राई हुनुहुन्छ होइन. नेपालमा चाहिँ त्यही छ क्या. नेपालमा मात्र होइन, यो प्रायः जस्तो देशमा छन् भनौँ न, एसियामा नर्मल्ली चाहिँ आफन्तहरूलाई चाहिँ माथि लिएर आउनुपर्छ यस्तो यस्तो कुराहरू होइन. तर खासमा चाहिँ मैले भन्न खोजेको चाहिँ हुन, फेरि जनता भएन भने हामी कोही पनि होइनौँ होइन. जनताले त मन पराउनै पर्यो, तर जनताहरूले जसलाई मन पराइराख्नु भएको छ मेबी सायद होला उहाँहरू डिजर्भिङ हुनुहुन्थ्यो होला नै, त्यही भएर त्यो ठाउँमा पुग्नु भयो होला होइन. त्यसमा हाम्रो दुई मतको कुरै छैन. गीत सुनाउनु तपाईँको. म चाहिँ त्यही अहिलेलाई चाहिँ म मेरो मैले एकदम आइकोनिक सिङ्गर मेरो लागि चाहिँ सबिन दाईको गाना गाउँदैछु होइन. पवन यति हेन्सम हुनुहुन्छ, तपाईँको गर्लफ्रेन्ड चाहिँ छ कि छैन?
अब ह्यान्डसम भनिदिनु भएको धेरै धेरै धन्यवाद. एकदम खुसी लाग्छ अरूले ह्यान्डसम भन्दा, अरूले राम्रो भन्दा. धेरै धेरै धन्यवाद भन्छु फेरि पनि होइन. अब हेर्ने नजरिया भन्छु म चाहिँ मान्छेको, तपाईँको हेर्ने नजरिया एकदम राम्रो छ, म प्रति हेर्ने नजरिया एकदम राम्रो छ, त्यसैले तपाईँले मलाई राम्रो भनिराख्नु भएको छ. यस्तै सबैको भइरहेको छ, हेर्ने नजरिया राम्रो भइरहेको छ. गर्लफ्रेन्ड छ कि छैन? गर्लफ्रेन्ड भनेको केटी साथी होइन, बेस्ट फ्रेन्ड. अब गर्लफ्रेन्ड भनेको केटी साथी, लभ, लभ, योर लभ. माई लभ इज फर अल गर्ल के, किन भन्दाखेरि चाहिँ म एकदम वुमेनलाई एकदम रेस्पेक्ट गर्छु, अनि मलाई एकदम मलाई महिला भन्छु. डिप्लोमेटिक एन्सर भइहाल्यो नि. मलाई मैले मन पराउने मान्छेहरू धेरै छ. तपाईँको जीवन साथी भन्नु खोजेको? मेरो जीवन साथी चाहिँ अहिले अलि बेला भएको छैन, जस्तो लाग्छ. जीवन साथी चाहिँ अहिले सङ्गिनी खोज्ने चाहिँ बेला भएको छैन, किन भन्दा कहिले हो नि 53 साल जान जस्तो छ. 53 साल 7 महिना 22 गते कस्तो गर्नु खोजीमा चाहिँ हुनुहुन्छ? सबैलाई साथ दिने होस्, मेरो मर्मलाई बुझ्ने होस्, म हाँस्दा हाँस्ने होस्, म रुँदा रुने होस्, नहोस् म लड्दा मलाई उठाउने होस् कि, त्यो चाहिँ चाहन्छु. मेरो फ्यामिली चाहिँ एकदम ठुलो फ्यामिली छ होइन, अनि दिदी 3 जना हुनुहुन्छ, मेरो दाई हुनुहुन्छ एउटा, अनि बुबा मम्मी हुनुहुन्छ. अहिले म बुबा मम्मीहरूसँगै बसिरहेको छु भक्तपुरमा. अब सप्तकतिर जाउँ, अब यति हुनुहुन्छ त्यो सेम एन्सर होइन, तपाईँको हेर्ने नजरिया राम्रो छ. हजुर, गर्लफ्रेन्ड छ कि छैन? मेरो गर्लफ्रेन्ड छ. कता हुनुहुन्छ? मेरो गर्लफ्रेन्ड मसँगै हुनुहुन्छ होइन, हो मेरो गर्लफ्रेन्ड म्युजिक हो है, अलवेज दिस इज माई गर्लफ्रेन्ड. डिप्लोमेटिक एन्सर होइन, तर मेरो गर्लफ्रेन्ड हुनुहुन्छ. अब ढाट्ने किन होइन, आफूले माया गरेको मान्छे. मेरो गर्लफ्रेन्ड चाहिँ युकेमा हुनुहुन्छ, उहाँको नाम चाहिँ अस्मिता थापा हो है, अनि म उहाँलाई धेरै माया गर्छु. होइन, उहाँ सङ्गीतमा हुनुहुन्न, उहाँ चाहिँ त्यहाँ बस्नुभएको धेरै भइसक्यो. अरे रिसेन्टली अब जनवरीमा आउँदै पनि हुनुहुन्छ होइन, सायद भविष्यमा बिहे नै गर्छु पनि होला उहाँ उहाँसँग नै. अनि उहाँले भनेको जस्तै म सबै महिलाहरूलाई रेस्पेक्ट गर्छु होइन, त्यही भएर मेरो गर्लफ्रेन्ड्सहरू छैन, मेरो एउटै मात्र गर्लफ्रेन्ड छ, उहाँ नै अस्मिता थापा. जस्तो तपाईँ नेपाल आइडलको हुनुहुन्छ, म भोइस अफ नेपालको बजारमा चाहिँ भोइस अफ नेपाल खतरा कि नेपाल आइडल खतरा भन्ने छ, तपाईँहरूको विचारमा चाहिँ के छ? दुईजनाको विचारमा मेरो विचारमा चाहिँ त्यही हो, चाहे भोइस होस्, चाहे आइडल होस्, चाहे नेपाली लोक स्टार होस्, चाहे नेपाली तारा होस्, चाहे जे होस् होइन, जो जुन चिजहरूले चाहिँ जुन यस्तो सोचहरूले चाहिँ एउटा आजकलको यङ्स्टर्सहरूलाई युवाहरूलाई एउटा प्रोत्साहन दिइरहेछ म्युजिक गर्नको लागि भनेपछि, म चाहिँ सबै सो नै एकदमै राम्रो सोचहरू हो. यस्तो सोच अझै रियालिटी सोचहरू अझै अझै पनि नेपालमा खाँचो छ. जस्तै अब फर इक्जाम्पल एक्सफ्याक्टर जस्तो, किन भन्दाखेरि आर्ट भनेको मान्छेले गाउने नाच्ने मात्र आर्ट होइन नि त, मान्छेले हरेक काम गर्ने, जिम्नास्टिक गर्ने पनि आर्ट हो, चुन्डिने सक्ने पनि आर्ट हो, जिम गर्ने पनि आर्ट हो होइन. त्यो मलाई चाहिँ एक्सपेक्टर जस्तो सो चाहिँ नेपालमा आइदिए हुन्थ्यो जस्तो लाग्छ, किन भन्दाखेरि धेरै जस्तो धेरै आर्टिस्टहरू देखेछु क्या मैले बजारमा, त्यो मान्छेहरूलाई चाहिँ अब निकाल्नु पऱ्यो क्या माथि. त्यही भएर चाहिँ अब सबै खतरा हो, आइडल पनि खत्रै हो, भोइस पनि खत्रै हो. यस्तो यो आइडल एउटा यस्तो छ क्या, आइडल भनेको नि एउटा ठुलो ब्रान्ड हो बाहिरैबाट आएको होइन, फ्रान्चाइजी त हो. भोइस पनि एउटा ठुलो ब्रान्ड हो बाहिरबाट आएको, सो इट्स अ ब्रान्ड. ब्रान्ड अब राम्रै राम्रै हुन्छ होइन त. मलाई चाहिँ कस्तो के लाग्छ भन्दाखेरि, यो हामीले रेसियल डिस्क्रिमिनेसन गरे जस्तो फिल हुन्छ मलाई. डिस्क्रिमिनेसन चाहिँ होइन क्या यो कुरा चाहिँ, भनेको म्युजिकलाई लिएर डिस्क्रिमिनेट गरे हो क्या त्यो कुरा चाहिँ. त एउटा नाम चाहिँ चेन्ज हो होइन, तर दुइटैको उद्देश्य त एउटै हो नि त. उद्देश्य एउटै हो, आर्टिस्ट निकाल्ने, आर्टिस्टलाई चाहिँ फैलाउने, आर्टिस्टको चाहिँ क्षमतालाई चाहिँ दर्शाउने. संसार माझ भन्छु म चाहिँ, नेपाल माझ मात्रै होइन संसार माझ, किन भन्दाखेरि हाम्रो नेपाली ट्यालेन्ट पनि इन्टरनेसनली लेभलले चाहिँ हामी कम्पेयर गर्न सक्छौँ नि. हामी डोमेस्टिकली भएर त मात्र बस्नु पर्दैन, यस्ता यस्ता सोहरूले चाहिँ इन्टरनेसनली पनि अलिकति रिच गर्छ जस्तो लाग्छ है मलाई. त्यो हिसाबले हो, यो चाहिँ एउटा माध्यम हो होइन,
यसलाई चाहिँ हामीले नेपाल आइडल लियो भोइसियो भनेर चाहिँ डिस्क्रिमिनेट गर्नु चाहिँ बेकार हो जस्तो लाग्छ. भनेपछि तपाईँहरू त्यो दुईवटा भोइस अफ नेपाल र नेपाल आइडल चाहिँ प्रतिस्पर्धी नभएर त्यो चाहिँ यो कुरालाई चाहिँ होइन यो कुरालाई चाहिँ म के भन्छु भन्दाखेरि जस्तो नेपाल आइडलको जसले लिएर आउनु भयो भोइस जसले लिएर आउनु भयो होइन म्युजिकलाई चाहिँ मैले मेरो एउटा सजेसन चाहिँ होइन म्युजिकलाई चाहिँ एउटा कम्पिटिसन एउटा दुश्मनीको रूपमा चाहिँ नलिएर यसलाई चाहिँ फ्रेन्डली भएर अगाडि बढेको राम्रो किनभने म्युजिक कनेक्ट्स पिपल होइन म्युजिकले मान्छेलाई कनेक्ट गर्ने होइन यसलाई चाहिँ यस्तो उल्टा भएर चाहिँ दुईवटा दुई पाटोको बाटोबाट गएर भेट्ने चाहिँ फेरि एउटै ठाउँमा भने जस्तै होइन अब जस्तो म भोइसबाट आएँ ऊ आइडलबाट आयो होइन भेट्न त हामी सँगै भेट्यौँ नि त आखिरमा एउटै इन्टरभ्यू भइरहेछ यदि हामी हामी नेपाल आइडलको म हो भोइसको ऊ हो भनेर हामी तर्केर गएको भएदेखि यो इन्टरभ्यू पनि सायद हुँदैन हुँदैन थियो त्यही जस्तो हामी भनेको एउटा गेदरनेस टुगेदरनेसिप हो नि त यो भनेको त्यो जस्तो लाग्छ फ्रेन्डसिप अगाडि बढाउनु पऱ्यो क्या हाम्रो यो दुनियाँमा भनेको दुइटैको मोटो भनेको चाहिँ के हो भन्दाखेरि म्युजिकलाई कसरी अगाडि बढाउने कसरी अप्टिमम लेभलमा रिचमा पुऱ्याउने भन्ने कुरा हो तर त्यो पनि छ होइन तर अर्को कुरा एउटा के पनि छ भन्दाखेरि जस्तो इभन म आइडललाई पनि भन्छु इभन भोइसलाई पनि भन्छु होइन दुइटै रियालिटी सोज हो होइन दुइटैलाई चाहिँ के भन्छु भन्दाखेरि कुनै पनि एउटा आर्टिस्ट आउनुहुन्छ तपाईँहरूको सोमा होइन आर्टिस्ट अब ठिक छ तपाईँहरूले उहाँहरूलाई एउटा प्लेटफर्म दिनुहुन्छ एउटा करियर दिनुहुन्छ होइन यसको मतलब चाहिँ यो होइन कि लाइक कुनै पनि आर्टिस्टलाई यतिकै ग्रान्टेड तरिकामा लिइदिने हुन्छ नि उनीहरूको इजिली मेक फन बनाउने होइन त्यो चाहिँ नगरिदिनु होला होइन किन भन्दाखेरि इभन आइडलमा इभन भोइसमा मैले दुइटैमा भएको देखेको छु त्यस्तो कुराहरू होइन मलाई चाहिँ मलाई आई डोन्ट फिल ब्याड है मैले चाहिँ कसैलाई नराम्रो भन्न खोजेको पनि होइन तर कुनै एउटा राम्रो गाउने आर्टिस्ट छ भने चाहिँ त्यसको आर्टलाई चाहिँ अलिक कदर गरिदिनु होला भ्याल्यु गरिदिनु होला किन भन्दाखेरि राम्रो आर्टिस्ट आउट भएर जान्छ कोही मान्छेहरू डिप्रेस्ड हुन्छ कोही मान्छेहरूको डिप्रेस्ड हुने नेचर हुन्छ कतिले त्यस्तै कारणले गर्दा इभन गाउनै पनि छोडिदिया छन् कतिले हुन्छ नि ल म त गाउनै नसक्ने रहेछु नि त भन्ने नि फिल हुन्छ एटलिस्ट होइन गाउन सक्ने मान्छेलाई चाहिँ त्यो एउटा हुन्छ नि सानोतिनो रिजनले गर्दा त्यो हुन्छ नि हाम्रोलाई भन्दा राम्रोलाई माथि ल्याउनु पर्यो यस त्यो कुरा हो किन भन्दाखेरि उनले मेहनत हुन्छ क्या दाइ उनीहरूको एकचोटि कस्तो जस्तो नेपाल आइडल र भोइस अफ नेपाललाई तुलना गर्दा जस्तो त्यो त प्रतिस्पर्धी जस्तो भयो होइन त्यो प्रतिस्पर्धी जस्तो भइसकेपछि त रियालिटी सो बढ्ने भयो त्यसले भन्दा म राम्रो गर्छु भनेर धेरै चाहिँ नयाँ कलाकारहरू निक्लिने पनि त हुन्छ नि अनि यस्तो हेर्नु अब भन्नुपर्दा अब हेर्नु रियालिटी सोज भनेको इट्स अ बिजनेस होइन यहाँ मेन सिङ्गिङको कुरा भन्दाखेरि यहाँ दे वर्क फर मनी दे वर्क फर टिआरपिज मैले चाहिँ त्यही देखेछु क्या तर ठिक छ आफ्नो टिआरपी बढाउनु आफ्नो यो गर्नु ठिक छ राम्रो छ आफ्नो ठाउँमा छ होइन तर जुन आर्टिस्टले राम्रो गाउँछ राम्रो गाउने आर्टिस्टलाई चाहिँ प्लिज माथि लिएर आउनु तपाईँले भने अनुसार त यो सोहरू त जुन अहिले भइरहेको सोहरू त होइन होइन त्यस्तो पनि भएको छैन तर मैले मैले भन्न खोजेको चाहिँ यति मात्र हो कि तपाईँले भने जस्तै हो क्या हाम्रोलाई भन्दा राम्रोलाई गरौँ होइन त्योभन्दा पनि अझ त्योभन्दा पनि अझ बेटर एन्सर चाहिँ यो हुन्छ राम्रोलाई भन्दा नि हाम्रोलाई भन्दाखेरि पनि जो मान्छे गाउन सक्ने एबिलिटी हुन्छ जो मान्छेमा त्यसलाई चाहिँ अलिकति राम्रोसँग हेरिदिनु होला सायद अलिक सिरियस भएर क्या त्यो भयो भने चाहिँ अलि राम्रो हुन्छ अब तपाईँले अघि मलाई क्वेसन सोध्नुभयो सुशान्त गौतमको बारेमा हिजो के भयो भनेर हिजो ब्याड डिसिजन थियो त्यो चाहिँ म चाहिँ प्राउडली नै भन्छु होइन हो प्रमोद शर्माभन्दा धेरै सिनियर हुनुहुन्छ म ढोक्छु उहाँलाई होइन तर हिजो जुन डिसिजन भयो त्यो चाहिँ एकदमै अस्वीकारित नै थियो सायद कुनै पनि मान्छेले त्यो डिसिजनलाई राम्रो चाहिँ भनेको छैन यो देशभरिमा जस्तो मैले कमेन्ट हेरेको थिएँ अब मेचु धिमालको विषयमा पनि जस राम्रै गएको थियो भन्ने पनि छ होइन एक त्यो त्यहाँ पनि बाढिएको छ तर पनि तिनवटा जजहरूले चाहिँ एक उसलाई नै सुशान्त गौतमलाई भनेको थियो होइन हो नि इभन होइन त्यो त ठिक छ मेचु धिमाल यस उसले पनि राम्रो गाउनुहुन्छ तर त्यो एपिसोडमा चाहिँ मेचु धिमालले भन्दा पनि राम्रो गाउनुभएको थियो क्या सुशान्तले चाहिँ अनि त्यो चाहिँ डिजर्भिङ नै थियो उसले सायद नराम्रो गाएर आउट भएको ठिक छ त्यो आई रेस्पेक्ट त्यो कुरालाई होइन तर जो मान्छेले राम्रो गाई गाई पनि आउट भइरहेछ भनेपछि त
उसको इभन सारा जनताको चित्त दुख्छ अहिले, सबैको दुखी नै रहेछ, सबैलाई थाहा छ नै के भइरहेछ होइन। पवनले चाहिँ भइसक नेपाल हेर्नु नै हेर्छु हेर्नु त, तर म सुशान्त आउट भएपछि चाहिँ अलिक खल्लो लागिरहेको छ मलाई, किनभने मैले सुशान्तलाई चिनेको चाहिँ छैन, पर्सनली चिनेको पनि छैन मैले, तर म उता ठाउँमा नर्सिङ चोकमा म जाँदाखेरि मलाई उसको सिङ्गिङ एकदम राम्रो लाग्छ, अनि त्यसपछि उसको स्टाइल मलाई मनपर्छ। म पहिला उसले गर्ने बार पपतिर पनि म गइरहेको हुन्थेँ, उसले गाएको सुन्न चाहिँ सुनिरहेको हुन्थेँ मैले, मलाई मनपर्छ जे होस् मनपर्ने, मलाई भइसक्ने बेला मलाई चाहिँ विनर सुशान्त हुन्छ जस्तो लाग्थ्यो होइन, तर अब केही कारणवस होला, केही कारणवस होला होइन, अब कोचको पनि आफ्नै केही होला, कसो के होला त्यहाँको नियम, अब हामीलाई थाहा हुँदैन, अथवा त्यहाँ लाइभमा सुन्दाखेरि कस्तो भएको थियो र अब त्यो टिममा आउँदाखेरि कस्तो भयो भने त्यसले पनि इफेक्ट पाऱ्यो कि, नत्र मलाई चाहिँ सुशान्त राम्रो लाग्थ्यो होइन, त्यो हिसाब पनि हुनसक्छ। अब अन्तिममा हाम्रो दर्शकहरूलाई चाहिँ दुईजनाले एउटा गीत गाइदिनु अनुरोध गरेँ मैले। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूको अस्ट्रेलियामा हुने कार्यक्रमको लागि शुभकामना। थ्याङ्क यू। यो अस्ट्रेलियामा चाहिँ 29 नोभेम्बरमा सिडनीमा हुँदैछ, र यो प्रोग्राम चाहिँ हाम्रो स्पोन्सर हुनुहुन्छ अल्फाबिटा ग्लोबल प्रेजेन्स, र यसलाई सपोर्टेड चाहिँ हाम्रो हो र होइन होला इभेन्टले गर्नुभएको छ, सबैजना आइदिनु होला भनेर। र मेरो सिडनीमा रहनुभएको सबैजना दिदीभाइ दाजु बहिनी बुवा आमा हजुरबा हजुरआमा नात नाति नातिना सबैको लागि चाहिँ एकदमै हार्टली वेलकम हाम्रो सो हेर्नको लागि आउनु होला, किनभनेदेखि वी हेभ सो सच एन अमेजिङ रकर्स अराउन्ड, रक आइदिनु होला, डोन्ट मिस इट। केन्द्र श्रेष्ठ हुनुहुन्छ र साथै हामीलाई चाहिँ हौसला प्रदान गर्न हाम्रो आउँदै हुनुहुन्छ दाई आदरणीय दाई सुगम पोखरेललाई पनि हामीसँग हुनुहुन्छ, त्यसैले अब यो एकदम ब्लास्टै हुनेवाला छ, हामी त्यही तयारीमा छौँ र सबैजना आइदिनु होला भन्न चाहन्छौँ ल, त्यो भन्दै चाँडै भेटौँला, सी यु, टेक केयर। हस् त धन्यवाद, अहिलेसम्म हेरेर हामीलाई साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, धन्यवाद।